हेलो हेलो, वेलकम टू क्रिकेट सन्जीव। यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। नेपाल आफ्नो दोस्रो म्याच वर्ल्ड कपको खेल्दैछ श्रीलङ्कासँग। श्रीलङ्का त्यति राम्रो फर्ममा गुज्रिरहेको छैन हेरौँ भने, र यो वर्ल्ड कपमा हामी यस राष्ट्रको कुरा गरौँ भने पाकिस्तानलाई युएसएले हराइसकेको छ, क्यानाडाले आयरल्यान्डलाई हराइसकेको छ, पपुवा न्युगिनीले वेस्ट इन्डिजलाई कडा फाइट दिएको छ, र पहिलो पटक विश्वकप खेलेको युगान्डाले पपुवा न्युगिनीलाई हराएर आफ्नो विश्वकपको पहिलो जित निकालेको छ। यो वर्ल्ड कपमा हामी कुरा गरौँ भने यस राष्ट्रहरूले राम्रो प्रदर्शन गरेका छन्। नेपालले पहिलो खेल नेदरल्यान्डसँग खेलेको थियो, लो स्कोरिङ थ्रिलर भन्नुपर्छ, फ्यु क्याच मिस, ब्याटिङमा त्यति राम्रो पर्फर्मेन्स भएन, तर फरी फर आउट द लास्ट क्रिकेट ग्राउन्डमा नेपालले नेदरल्यान्डसँग आफ्नो पहिलो म्याच हारेको थियो। के नेपालले श्रीलङ्कालाई यो दोस्रो खेल जुन अमेरिकामा नै हुँदैछ हराउन सक्ला? के चान्सेस छ? के नेपालका ब्याट्सम्यानहरूले खेल्न सक्ला श्रीलङ्काका ती क्वालिटी फास्ट बलरहरूलाई, क्वालिटी फास्ट बलर र क्वालिटी स्पिनरहरूलाई? आजको यो भिडियोमा हामी डिटेलमा कुरा गर्नेछौँ। नेपाल वर्सेस श्रीलङ्का म्याचको प्री म्याच एनालाइसिस के हुनसक्छ र नेपालको जितको सम्भावना के छ भन्ने बारेमा डिटेलमा कुरा गर्नेछौँ। वेलकम एभ्रीवन टु आवर च्यानल क्रिकेट सन्जीव। र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, सो द्याट तपाईँहरूले कुनै पनि अपडेट मिस गर्नुहुने छैन। वेलकम एभ्रीवन टु आवर च्यानल क्रिकेट सन्जीव। अब डिटेलमा कुरा गरौँ। डिटेलमा कुरा गर्ने बेलामा सुरुवात गरौँ आइसिसी ऱ्याङ्किङबाट, र आइसिसी ऱ्याङ्किङमा नेपाल र श्रीलङ्काको कुरा गरौँ भने धेरै डिफ्रेन्स रहेको छ। श्रीलङ्का हाई ऱ्याङ्क टिम हो, श्रीलङ्का टप 10 छ, नेपालको 17 रहेको छ भने श्रीलङ्काको 9 रहेको छ। सो श्रीलङ्का इज अ क्वाइट अ हाई ऱ्याङ्क टिम। हामीले ऱ्याङ्किङ वाइज कुरा गरौँ भने यो वर्ल्ड कपमा पर्फर्मेन्सको कुरा गरौँ, श्रीलङ्का कस्तो खेलिरहेको छ। श्रीलङ्का निकै खराब क्रिकेट खेलिरहेको छ भन्न सक्छौँ हामी वर्ल्ड कपमा, किनभने उसका ब्याट्सम्यानहरूले उनीहरूको बलरहरूलाई सपोर्ट गरिरहेका छैनन्। सेम लाइक नेपाल, बलरहरूले राम्रो पर्फर्मेन्स गरिरहेका छन् तर ब्याटिङ इज टु प्याथेटिक फर श्रीलङ्का एज वेल। श्रीलङ्काले आफ्नो फर्स्ट म्याच वर्ल्ड कपको साउथ अफ्रिकासँग खेलेको थियो, 77 रनमा अल आउट भएको थियो। साउथ अफ्रिकाले पनि 17 ओभर लगाएर उक्त टार्गेट चेज गरेको थियो। त्यसै गरी दोस्रो खेल कुरा गऱ्यो भने श्रीलङ्का र बङ्गलादेश, देयर इज समथिङ राइभलरी लाइक दिस, र बङ्गलादेशले हराएको थियो श्रीलङ्कालाई 2 अगेन। श्रीलङ्काले राम्रो ब्याटिङ गर्न सकेको थिएन, 124 रन बनाएको थियो र उक्त टार्गेट 1900 ओभरमा बङ्गलादेशले 125 रन बनाएर चेज गरेको थियो। र श्रीलङ्काले यो वर्ल्ड कपमा दुई खेल हारेको छ। वार्मअपमा पनि कुरा गर्यो भने श्रीलङ्का नेदरल्यान्डसँग हारेको थियो आफ्नो पहिलो वार्मअपमा, र दोस्रो वार्मअप म्याच भने आयरल्यान्डलाई जितेको थियो। एडभान्टेज टु श्रीलङ्का के छ भने यही ग्राउन्डमा श्रीलङ्काले दुईवटा आफ्नो वार्मअप म्याच खेलेको थियो, र सो श्रीलङ्का नोज अबाउट द कन्डिसन अफ द ग्राउन्ड वाइज हामी कुरा गर्यो भने सो श्रीलङ्कालाई त्यो भने एडभान्टेज रहेको छ। अब कुरा गरौँ नेपालको करेन्ट फर्म। नेपालको करेन्ट फर्म पनि निकै नराम्रो छ भन्नुपर्छ, किनभने नेपालले वेस्ट इन्डिज यससँग राम्रो पर्फर्मेन्स खेलेको थियो, त्यो ग्राउन्डमा नेपालले राम्रो खेल्ने गर्छ, तर त्यो बाहेक अवे ग्राउन्डमा हेऱ्यो भने बिफोर द वर्ल्ड कप क्लब टिमहरूसँग प्र्याक्टिस गरेको थियो, प्र्याक्टिस म्याच नेपालको एउटा वास आउट भयो, एउटा प्र्याक्टिस म्याच क्यानाडासँग खेलेको थियो र उक्त म्याच नेपालले हारेको थियो। र फर्स्ट म्याच पनि नेदरल्यान्डसँग कुरा गऱ्यो भने नेपालका ब्याट्सम्यान वे टु डिसपोइन्टिङ, दो द्याट इज अ डिफिकल्ट कन्डिसन टु ब्याट अन अर्ली मर्निङमा, स्विङिङ कन्डिसन, ओभरकास्ट कन्डिसनमा ब्याटिङ गर्न गाह्रो थियो, तर पनि देवर क्वाइट डिसपोइन्टिङ। हामी जुन हिसाबले उनीहरूले खेले त्यसलाई डिसपोइन्टिङै भन्न सक्छौँ। सो नेपालको फर्म पनि त्यति राम्रो भने चलिरहेको छैन यो वर्ल्ड कपमा। अब कुरा गरौँ नेपालको प्लेइङ इलेभेनको। आई थिङ्क हामी सबैलाई गुड न्युज रहेको छ, सन्दीप लामिछाने वेस्ट इन्डिज पुगिसकेका छन्। अलमोस्ट उनी अब जुन वेस्ट इन्डिजमा नेपालको दुई खेल रहेको छ यो सम्म चरणको, दुईवटा खेल बङ्गलादेश र साउथ अफ्रिकासँग, उक्त खेलमा एभाइलेबल हुनेछन् र वी क्यान सियोरली सेम इन द प्लेइङ इलेभेन। उसलाई वेस्ट इन्डिजको एक्सपिरियन्स पनि रहेको छ, त्यहाँको ग्राउन्डको बारेमा पनि उसलाई थाहा छ किनभने उसले सिपिएल पनि खेलिसकेका छन्। सो त्यो नेपालको लागि निकै राम्रो खबर हो। उनी पक्कै पनि लास्ट दुई खेलमा र नेपाल सुपर 8 इन केस क्वालिफाई भयो भने त्यहाँ एभाइलेबल हुनेछन्। र यो श्रीलङ्कासँग खेलमा हामी प्लेइङ इलेभेनको बारेमा कुरा गर्यो भने धेरै चेन्जेस हामीले एक्सपेक्ट गरिरहेका छैनौँ। वी एक्सपेक्ट द सेम सर्ट अफ प्लेइङ इलेभेन जुन प्लेइङ इलेभेन नेपालले नेदरल्यान्डसँग खेलेको थियो, कुशल र आसिफ ओपनिङ गर्ने, किनभने जति ब्याटिङ फ्लप भए पनि हामीसँग ब्याटिङ चेन्ज गर्न मिल्ने भनेको ओन्ली वान ब्याट्सम्यान आउटसाइड छन् भन्नुपर्छ, द्याट इज सन्दीप जोरा। त्यो बाहेक हामीसँग ब्याट्सम्यान ल्याउन मिल्ने ठाउँै छैन, र पहिलो म्याचपछि नै धेरै चपिङ एन्ड चेन्जिङ सायद हामी देख्दैनौँ होला। एउटा मात्र चेन्जिङ गर्न मिल्ने स्थान भनेको मेबी ललित राजवंशी, एक्सपिरियन्स ललित राजवंशी इन प्लेस अफ सागर ढकाल, तर सागर ढकालले पनि त्यति नराम्रो बलिङ भन्ने गरेका थिएन, विकेट लिएर धेरै प्रेसरमा पार्न नसके पनि त्यति धेरै नराम्रो बलिङ भन्ने गरेका थिएन। र ललित राजवंशीलाई पनि हामीले कम्पेयर बनाउने गऱ्यो भने ललित राजवंशी पनि स्पिनर विकेट टेकिङ अप्सन भने होइन, हामीले हेर्दाखेरि हि इज मोर लाइक अ कन्टेनर, र सन्दीप लामिछाने वाज विकेट टेकिङ अप्सन जुन हामीलाई लास्ट दुई गेममा भने एभाइलेबल हुनेछन्। र प्लेइङ इलेभेन वाइज कुरा गऱ्यो भने वी एक्सपेक्ट द सेम प्लेइङ इलेभेन, र हामी चाहन्छौँ त्यही प्लेइङ इलेभेन खेलोस्। कुशल, आसिफ, अनिल, रोहित, कुशल मल्ल, दिपेन्द्र सिंह अहिले, गुलशन शाह, करण केसी, सोमपाल कामी, सागर ढकाल र ललितमा एकजना हुनसक्छ, र सेम विथ अविनाश पोखरा। र
नेपालको की प्लेयर वाइज कुरा गरौँ। नेपालको हामीले 3 जना की प्लेयर पिक गर्ने गर्छौँ यो प्रिमियर एनालाइज सरमा, र हामीले 3 जना की प्लेयर पिक गरेका छौँ, रोहित पौडेल, गुलसन शाह र दिपेन्द्र सिंह। अहिले एक्सपेक्ट क्याप्टेन जुन रोहितले नेदरल्यान्डसँग पनि राम्रो इनिङ खेलेका थिए, ठुलो सट एक्सपेक्ट गर्ने बेलामा आउट हुनुभयो। फर्स्ट म्याच वाइज कुरा गर्यो भने रोहितको रिसेन्ट फर्म पनि निकै राम्रो छ, जुन हिसाबले रोहित एज अ इमर्ज भएका छन् T20 भन्नुपर्छ। डिफिकल्ट कन्डिसनमा क्याप्टेन लिडिङ फ्रम द फ्रन्ट, जुन हिसाबले रनहरू बनाइरहेका छन्, वी क्यान एक्सपेक्ट अ क्वालिटी इनिङ फ्रम रोहित अगेन श्रीलङ्कासँग। सो हामीले रोहितलाई पहिलो किपरको रूपमा लिएका छौँ, र दोस्रो किपर वाइज हामीले लिएका छौँ गुलसन शाह। गुलसन शाह बलिङ ब्याटिङ दुवै वाइज रिसेन्ट फ्यु लास्ट 1 इयरमा हेऱ्यो भने उनको बलिङ झन् सुधारिएको छ। उसले पहिला बलर हुन् कि ब्याट्सम्यान हुन् भनेर हामीले सोसियल मिडियामा धेरै ट्रल पनि देख्ने गर्थ्यो, तर विगतमा हि इज अ बलर हु क्यान ब्याट, र जुन हिसाबले उनले बलिङ सुधारेका छन्, हि इज गोइङ टु बी अ वान अफ द गुड अलराउन्डर, जो फास्ट बलिङ अलराउन्डर नेपालको चाहिने गर्छ, सबभन्दा यङ्गेस्ट प्लेयर टु प्ले द वर्ल्ड कप रहेका छन् अहिले। यो वर्ल्ड कपमा हेऱ्यो भने त्यो हिसाबले हेर्दाखेरि लङ वे टु गो फर हिम इन द करियर, र हि कुड बी अ वान अफ द फाइनेस्ट प्लेयर फर नेपाल लाइक ज्याक कालिस फर साउथ अफ्रिका, जसले बलिङ ब्याटिङ दुवै गर्न सक्थ्यो, त्यो हुन सक्छन् गुलसन शाह। र हामीले गुलसन झालाई दोस्रो की प्लेयरको रूपमा लिएका छौँ, र तेस्रो की प्लेयर दिपेन्द्र सिंह। अहिले बिग म्याच प्लेयर हुन् दिपेन्द्र सिंह, अहिले बलिङ ब्याटिङ फिल्डिङ सबै थोक वाइज कन्ट्रिब्युट गर्न सक्छन्। नेपालको नम्बर 1 T20 ब्याट्सम्यानका रूपमा पनि रहेका छन् दिपेन्द्र सिंह। अहिले गरेको कुरा गरौँ भने धेरै सबभन्दा धेरै रन नेपालबाट स्कोर गरेका छन्, 1600+ रन स्कोर गरेका छन्, र विगत टुर्नामेन्टमा जसको त्यो हाइप उनले पहिला क्रिएट गरेका छन्, 6 छक्का फास्टेस्ट हाफ सेन्चुरी, दो त्यो लोअर ऱ्याङ्क टिमसँग थियो, तर जुन पर्फर्मेन्स दिपेन्द्र सिंह अहिले गर्दै आएका छन्, वी एक्सपेक्ट दिपेन्द्र सिंह अहिले टु कम गुड एग्रेस अ बेटर साइड एज वेल। सो दिज आर आवर 3 की प्लेयर फर नेपाल, रोहित, गुलसन र दिपेन्द्र सिंह। अहिले तपाईँलाई के लाग्छ, को की प्लेयर हुनसक्छ नेपालको लागि, र प्लेइङ 11मा के चेन्जेस गर्नुपर्छ, त्यही के लाग्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको कमेन्ट पनि लिन्छौँ, र तपाईँलाई फेरि पनि रिक्वेस्ट गरेँ, तपाईँले हाम्रो च्यानल आज पहिलोपटक हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। अब थ्रेडको बारेमा कुरा गरौँ। श्रीलङ्काको टिमको मेजर थ्रेड नेपालको लागि भनेको नै उनका बलर रहेका छन्। हामीले उनको बलिङ लाइनअप हेऱ्यौँ भने वर्ल्डको कुनै पनि ब्याट्सम्यानहरूलाई ट्रबल गर्न सक्ने बलर रहेका छन्, र स्पेसल्ली इन T20 फर्मेट जुन एक्सपिरियन्स उनीहरूले पाएका छन्, पाथी राणाको कुरा गरौँ, हसरङ्गाको कुरा गरौँ, नुवान तुसराको कुरा गरौँ, जुन उनीहरूले रिसेन्टली ग्रुमअप पनि भएका छन्, रिसेन्ट आएका छन् इन्टरनेसनल एरियामा, तर जुन हिसाबले उनी ग्रुमअप भएका छन्, जो मालिङ्गा टाइप स्टाइलले बलिङ गर्ने गर्छन्, आई थिङ्क दे क्यान क्रिएट थ्रेट टु एनी ब्याटिङ लाइन अफ इन द वर्ल्ड। र नेपालले त्यो लेभलको पेस बलिङ पनि खेलेको छैन, त्यो लेभलको त्यो एङ्गलबाट आउने बल पनि खेलेको छैन, र नेपाली ब्याट्सम्यानहरूलाई त्यो 8 ओभर निकै ट्रबल हुनेछ। र त्यो 8 ओभर बाहेकको कुरा गर्यो भने अरू बलरहरूको कुरा गर्यो भने एन्जेलो म्याथ्युज रहेका छन् एज अ अलराउन्डर, हसरङ्गा रहेका छन्, अर्का स्पिनर रहेका छन्। सो श्रीलङ्काको बलर चाहिँ यसलाई एट्याक गरौँ भन्न सक्ने बलरै छैन भन्न सक्छौँ हामी। श्रीलङ्काको बलिङ लाइन त्यति राम्रो छ, नेपालको ब्याटिङ स्ट्रगल गरिरहेको छ। आई थिङ्क नेपाललाई गेम जित्न निकै गाह्रो हुनेछ, म्याजिकल मोमेन्ट नै क्रिएट गर्नुपर्छ नेपालले जित्नको लागि। र थ्रेड वाइज हामी कुरा गरेका छौँ श्रीलङ्का टिमको, र श्रीलङ्का टिमबाट हामीले 3 जना थ्रेड पिक गरेका छौँ। पहिलो थ्रेड पिक गरेका छौँ नुवान तुसारा, जुन हिसाबले यो 2 म्याचमा उसले बलिङ गरेका छन्, बङ्गलादेशसँग उसले 4 विकेट लिएका थिए 4 ओभरमा 18 रन दिएर, साउथ अफ्रिकासँग 1 विकेट लिएका थिए 3 ओभरमा जम्मा 18 रन दिएका थिए। इकोनोमिकल बलिङ गरिरहेका छन्, फास्ट बलिङ गर्ने गर्छन्, डिफ्रेन्ट एङ्गलबाट बल रिलिज गर्ने गर्छन्, हि कुड बी अ ग्रेट थ्रेट फर नेपाल। सो पहिलो थ्रेड हामीले लिएका छौँ नुवान तुसारालाई, र दोस्रो थ्रेड लिएका छौँ महेश पथिराना। ओपनिङ स्पेल नुवान तुसाराले गरिसकेपछि त्यसपछि आउँछन् महेश पथिराको कुरा गरौँ भने साउथ अफ्रिकासँग, आयरल्यान्डसँग र बङ्गलादेशसँग उनले पनि निकै राम्रो बलिङ गरेका छन्। सो जुन हिसाबले उनले बलिङ गर्ने गर्छन्, सो सेम एक्सन उनले गर्ने गर्छन्। 3 ओभरमा साउथ अफ्रिकासँग कुरा गर्यो भने 3 ओभरमा 12 रन दिएका थिए, विकेट लिएनन्। बङ्गलादेशसँग 1 विकेट लिएका थिए, र आयरल्यान्डसँग 1 रनमा उनले म्याच खेलेका थिए, 13 रन दिएर 1 विकेट लिएका थिए। सो उनलाई पनि नेपालले खेल्न निकै गाह्रो हुनेछ। सो दोस्रो थ्रेड हामीले लिएका छौँ उनलाई, र तेस्रो थ्रेड हामीले लिएका छौँ कप्तान हसरङ्गा। हसरङ्गा ब्याटिङ वाइज त यो वर्ल्ड कपको 2 म्याचमा फ्लप रहेका छन्, 2 म्याचमा डक आउट भएका छन्, तर बलिङ वाइज हामीले हेऱ्यौँ भने साउथ अफ्रिकासँग 2 विकेट लिएका थिए, बङ्गलादेशसँग 2 विकेट लिएका थिए, हि इज द क्याप्टेन, र उनी इन्जुरीबाट पनि भर्खर ब्याक भएका छन्, उनले आइपिएल मिस गरेका थिए भन्नुपर्छ इन्जुरीको कारण पनि, र जुन हिसाबको उनमा त्यो बलिङ गर्न सक्ने क्यापासिटी रहेको छ, जुन हिसाबले उनले ब्याटिङ पनि गर्न सक्छन्, दो हि इज फफ, हि इज द क्याप्टेन, हि वान अ लिड हिज टिम फ्रम द फ्रन्ट, सो उनले पनि नेपाललाई बल ब्याट दुवैबाट थ्रेड क्रिएट गर्न सक्छन्। सो दिस 3 आर द थ्रेड फर नेपाल यो म्याच वाइज हामीले कुरा गरौँ भने, र अब कुरा गरौँ पोइन्ट्स टेबल वाइज पनि हामी कुरा गरौँ, किनभने वाट्स ह्यापनिङ इन द पोइन्ट्स टेबल त निकै महत्त्वपूर्ण छ।
नेपाल ग्रुप डीमा रहेको छ। साउथ अफ्रिकाले तीन खेलमा तीन खेल जितेको छ, छ पोइन्ट रहेको छ। एज वी एक्सपेक्ट साउथ अफ्रिका विल क्वालिफाई फ्रम दिस ग्रुप टु द सुपर एट। दुईवटा टिम जानेछन्। अहिले करेन्टली बङ्गलादेश नम्बर टूमा छ, नेदरल्यान्ड्स नेपाल श्रीलङ्का रहेको छ। र दोस्रो टिम बिच दोस्रो टिम को जाने भनेर कम्पिटिसन हुँदैछ यहाँ, किनभने दोस्रो टिम सबै टिमको चान्स छ। श्रीलङ्काको केस हेऱ्यो भने दुईवटामा दुई खेल हारेको छ, तर श्रीलङ्काको लास्ट टू म्याच नेपाल र नेदरल्यान्डसँग छ, दुईवटालाई जित्यो भने इट विल ह्याभ अ फोर पोइन्ट। सेम विथ नेपाल, नेपालले मे नट एक्सपेक्ट टु बिट साउथ अफ्रिका, तर बङ्गलादेश श्रीलङ्कालाई हरायो भने नेपालसँग पनि चार पोइन्ट हुनेछ। र नेदरल्यान्ड्स वाइज कुरा गर्यो भने नेदरल्यान्ड्सको पनि दुई खेल बाँकी छ बङ्गलादेश श्रीलङ्कासँग। श्रीलङ्कालाई उसले प्र्याक्टिस म्याचमा हराइसकेको छ, सो अलरेडी दुई पोइन्ट छ। ऊ पनि चाहन्छ उसले दुईवटा टिममध्ये एउटालाई हराएर चार पोइन्ट हुनुको लागि। सो मेबी दोस्रो स्पोर्टको लागि इफ नेदरल्यान्ड्स बिट बङ्गलादेश एन्ड श्रीलङ्का उसको छ पोइन्ट हुन्छ, ऊ त क्वालिफाई भइ नै हाल्छ। नत्र भने द सिनारियो इज साउथ अफ्रिकाले सबै खेल जित्नेछ, उसँग उसको नेपालसँग लास्ट खेल बाँचिरहेको छ, र वी एक्सपेक्ट साउथ अफ्रिका टु बिट नेपाल। त्यो हेर्दाखेरि दोस्रो स्पटको लागि चाहिँ यी चारवटा टिम बिच भिडन्त हुनेछ। इफ नेपाल क्यान क्रिएट अ मिराकल र भोलि श्रीलङ्कालाई हराउन सक्यो भने नेपालले आफ्नो लास्ट खेल बङ्गलादेशसँग खेल्नेछ। त्यो हिसाबले हामी हेऱ्यौँ भने सन्दीप लामिछाने पनि आउनेछन्। सो बङ्गलादेश जितै सुपर एटमा क्वालिफाई हुने भन्ने सिनारियो आयो भने नेपाल कुड विन द्याट म्याच एज वेल, र त्यो पनि हुनसक्छ नेपालको सुपर एट सिनारियोको लागि। तर त्यो अहिले हामी कुरा गर्नु बेकार नै छ, किनभने नेपालले भोलि पहिला श्रीलङ्कालाई हराउनु छ। श्रीलङ्का ब्याड फर्ममा छ, श्रीलङ्काले राम्रो क्रिकेट खेलेको छैन, श्रीलङ्काका ब्याट्सम्यानहरूले राउन्ड स्कोर गरिरहेका छैनन्, तर दे वान्ट नेपालसँगको म्याचमा उनीहरू पनि फर्ममा आउन चाहन्छन्, उनीहरू पनि यो टुर्नामेन्टमा राम्रो क्रिकेट खेल्न चाहन्छन्। र इट विल बी भेरी डिफिकल्ट फर नेपाल टु बिट श्रीलङ्का। र प्रेडिक्सनको बारेमा कुरा गरौँ, किनभने हामीले जितहालको कुरा किन गरिरहेका छौँ भने हामी कार्यक्रममा त यो भिडियोमा कुरा गरिरहेका छौँ प्रेडिक्सनको बारेमा। र प्रेडिक्सनको कुरा गर्दा वी एक्सपेक्ट वी वान्ट नेपाल टु विन, तर श्रीलङ्का इज टु गुड साइड, अथवा श्रीलङ्कन बलर आर टु गुड फर नेपाली ब्याट्सम्यान अहिलेको करेन्ट सिचुएसनमा हामीले हेऱ्यौँ भने। सो वी वान्ट, मेरो यो प्रेडिक्सन गलत होस्, तर एक्सपेक्ट श्रीलङ्का टु बिट नेपाल। र लास्टमा कुरा गरौँ श्रीलङ्कन टिमको विकनेस के छ र उसको स्ट्रेन्थ वाइज कुरा गरौँ। अहिले उसको स्ट्रेन्थ हामीले धेरैवटा भिडियो भनिसकेका छौँ, उनको फास्ट र क्वालिटी स्पिन बलिङ इज अर स्ट्रेन्थ। र विकनेस भनेको उनीहरूको पनि ब्याटिङ रहेको छ, जुन तरिकाले टी ट्वेन्टी क्रिकेटमा उनीहरूले ब्याटिङ गरिरहेका छन् त्यति राम्रो ब्याटिङ पर्सन गर्न सकिरहेका छैन। सो द्याट कुड बी देयर विकनेस। र लेट्स होप नेपालले क्वालिटी क्रिकेट खेल्नेछ र हामीलाई प्राउड फिल गराउनेछ। अमेरिकामै गेम हुँदैछ, वी एक्सपेक्ट अलट अफ फ्यान टु बी देयर एज वेल, र वी एक्सपेक्ट नेपाल टु प्ले अ बेटर क्रिकेट, र लेट्स होप नेपाल क्रिएट अ मिराकल, र हामी मिराकल भइसकेपछि तपाईँहरूसँग कुराकानी गर्न पाउँछौँ। सो दिस मच फर टुडेज भिडियो। हामी यसरी नै नेपाली क्रिकेट सम्बन्धी विभिन्न एनालाइसिस, डिस्कसन, प्री म्याच पोस्ट म्याच एनालाइसिसहरू भिडियोहरू लिएर हाम्रो च्यानलमा रेगुलर रूपमा आइरहेका छौँ, आउने नै छौँ। सो तपाईँहरू हाम्रो च्यानललाई सपोर्ट गर्नको लागि के गर्नुपर्छ, यु अल नो, सब्सक्राइब बटन थिच्नुपर्छ। सो सब्सक्राइब नगर्नुभएको साथीहरूले कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। सी यु अल इन नेक्स्ट भिडियो। बाबाई। नेपाली क्रिकेटलाई माया गर्दै गर्नुहोला र हाम्रो च्यानललाई पनि माया गर्नुहोला। र बेस्ट विशेष नेपाली क्रिकेट टिम for the match against Sri Lanka. Bye bye. See you all.